बेलायत समाचारमा यो हप्ता 13औं नेपाली मेलाबारे तमुदी युके र लन्डन दूतावास बीच अन्तिम छलफल। तमु पेलुसँग युकेको वार्षिक ग्रीष्मकालीन भेटघाट कार्यक्रम सम्पन्न। पत्रकार महासंघ बेलायतले मनायो 10औं वार्षिक उत्सव। बेलायतमा अत्याधिक गर्मी। बेलायतमा भव्य रूपमा मनाइयो सिसेक्पा तङनाम। 4 भन्ज्याङ तमु समाज युकेको अध्यक्षमा बेन कुमार गुरुङ। पर्स गाउँ सिंहदी समाज युकेको वार्षिक भेला सम्पन्न। नेपालका ख्याति प्राप्त कलाकारको प्रस्तुतिमा जीआरएनसीको सांगीतिक साँझ। सांस्कृतिक कार्यक्रम सहित अगस्त 13 मा तनहुँ समाज युकेको समर बीबीक्यू पार्टी। रेस फर लाइफमा तमुदी युके आमा समूहका 15 जना सहभागी र श्री पञ्चकोशी आर्थर डाँडा खर्क समाज युकेको वार्षिक भेला 2022 भव्य रूपमा सम्पन्न। यदि तपाईहरूले हाम्रो गोर्खा मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। गोर्खा मिडिया साप्ताहिक समाचारको साथमा विश्वास र गुणस्तरको अर्को नाम न्यू लक्ष्मी ज्वेलर्स। आगामी 28 अगस्तमा हुने 13औं नेपाली मेलाबारे तमुदी युके र नेपाली दूतावास लन्डन बीच अन्तिम छलफल भएको छ। तमुदी युकेका अध्यक्ष हितकाजी गुरुङ नेतृत्वमा शुक्रबार लन्डन दूतावास पुगेको टोली र बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्य, दूतावास उपनियोग प्रमुख रोशन खनाल, कर्मचारी लगायत बीच नेपाली मेलाबारे छलफल भएको हो। दूतावासमा सुरुमा तमुदी युकेको कार्यसमितिलाई राजदूत आचार्य, कर्मचारीहरूले स्वागत गरेको वरिष्ठ उपाध्यक्ष हरि गुरुङले जानकारी दिए। त्यस्तै छलफलमा वरिष्ठ उपाध्यक्ष गुरुङले नेपाली मेला र तयारीबारे पावर पोइन्टबाट स्लाइड सो र भिडियो प्रस्तुत गरेका थिए। दूतावासका तर्फबाट राजदूत आचार्यले नेपालीको ऐतिहासिक र लोकप्रिय नेपाली मेलामा सहभागी भइदिन बेलायतवासी नेपाली, गैर नेपाली सहित सबै सङ्घ संस्थाहरूलाई आग्रह गर्दै आफूहरूले पनि सहयोग गर्ने वचन दिएका छन्। हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो गौरव सन्देशसहित 13औं नेपाली मेला 28 अगस्त बिहान 10 देखि राति 8 बजेसम्म केप्टन पार्क रेसकोर्समा हुनेछ। मेलामा नेपाली दूतावास लन्डनले हरेक वर्ष सहकार्य गर्दै आएको छ। तमु पेलुसँग युकेको वार्षिक ग्रीष्मकालीन भेटघाट कार्यक्रम सम्पन्न भएको छ। गत शनिबार स्याम्युल कोडी स्पोर्ट्स कम्युनिटी सेन्टर फानबोरोमा तमु पेलुसँग युकेको ग्रीष्मकालीन भेटघाट कार्यक्रम भव्यताका साथ सम्पन्न भएको हो। तमु पेलुसँगको स्थापना काल पश्चात हरेक वर्ष तमु जात जातिको मौलिक धर्म, संस्कृति र संस्कार अनुसार आयोजना गर्दै र मनाउँदै आइरहेको थुप्रै कार्यक्रमहरू, चाडपर्वहरू, त्यहाँ त्यही पूजाआजाहरू केही वर्षदेखि कोभिड-19 को महामारीले गर्दा बन्द रहेको थियो। कोभिड-19 को महामारीबाट मुक्त भए लगतै सुरु भएको यस प्रथम भेटघाट कार्यक्रममा बिहानैदेखि तमु खेगी गुरुहरू, पच्यु र क्लेहेप्री गुरुहरूले तमु जातिको मौलिक परम्परा अनुसार विभिन्न रोग व्यथाहरू पन्छाउने, विभिन्न किसिमका नराम्रो ग्रहहरू पन्छाउने जस्ता शक्तिशाली त्यहीहरू गरेका थिए र पूजा सकिएपछि उपस्थित सबै भक्तजन, पाहुना महानुभावहरूलाई रूपा, प्रेहरू र जन्तर लगाई स्याही गरेका थिए। पूजाका लागि आवश्यक पर्ने सामग्रीहरू विष्णु टु क्लेहेप्री तमु र कुल पच्यु तमुले प्रायोजन गरेका थिए। उनीहरूले ठूलो साइजको कोइबोको मूर्ति संस्थालाई उपहार स्वरूप प्रदान गरेका छन्। साथै संस्थाको तर्फबाट अध्यक्षले दुवै दम्पतिलाई फेटा र क्रमु ओढाई सम्मान गरेका थिए, जसमा एनआरएनए युकेका अध्यक्ष प्रेम गाहा मगरलाई युकेवासी नेपालीहरूले नेतृत्व गर्दै अध्यक्ष पदमा नियुक्त भएकोमा बधाई दिँदै तमुहरूको परम्परा अनुसार फेटा लगाई सम्मान गरेका थिए।
त्यसैगरी तमुदी युकेका अध्यक्ष हितकाजी गुरुङ र उनकी श्रीमती तमु पेलुसङ युकेका संस्थापक अध्यक्ष अशोक लेहेङ्गे तमु र उनको श्रीमतीलाई पनि फेटा भाङ्रा र क्रमु ओढाई सम्मान गरिएको थियो। टुक लेहेप्री भाइ खलक युकेका वयोवृद्ध बाबा स्वर्गीय खे जङ्गबहादुर टुक लेहेप्री तमुको नेपाल छुट्टी जाने क्रममा नेपालमा असामयिक निधन भएको हुँदा टुक लेहेप्री भाइ खलक युकेले बुझाएको स्योक्रबाट 1000 पाउन्ड तमु पेलुसङ युकेको पोइबो धी निर्माणको लागि खे बाबा जङ्गबहादुर टुक लेहेप्री तमुको नाममा सहयोग स्वरूप प्रदान गरिएकोमा छोरीहरूलाई क्रमो ओढाई प्रमाणपत्रको साथमा सम्मान गरियो। तमु पेलुसङ युकेका आजीवन सदस्यहरू मेजर राजेश पाल्जे तमु र उनकी श्रीमती, त्यस्तै तमु पेलुसङ युकेको अर्का आजीवन सदस्य गोविन्द टुक लेहेप्री तमुलाई फेटा ओढाई सम्मान गरिएको थियो। कार्यक्रममा चर्चित कलाकारहरूले गुरुङ तथा लोकदोहोरी गीतहरू प्रस्तुत गरेर भेटघाटमा उपस्थित सम्पूर्ण पाहुनाहरूलाई भरपूर मनोरञ्जन दिएका थिए। कार्यक्रममा राफल र भाग्यशाली चिट्ठा उडाउने कार्यक्रम पनि रहेको थियो। कार्यक्रममा प्रथम पुरस्कार 1 तोला सुन घले मोर्गेजका संयोजक रमेश घलेले प्रायोजन गरेका थिए। त्यसैगरी दोस्रो पुरस्कार आधा तोला सुनको प्रायोजक प्यालेस रेस्टुरेन्टका संयोजक रिखी राणाले गरेका थिए र तेस्रो पुरस्कार 150 पाउन्ड तमु पेलुसङ युके शाखाले प्रायोजन गरेको थियो भने चौथो र पाँचौं पुरस्कार तमु पेलुसङ युकेका आमा समूहले प्रायोजन गरेका थिए। चिट्ठा उडाउनु अगावै प्रथम र दोस्रो पुरस्कारको प्रायोजन घले मर्गेजका संयोजक रमेश घले र प्यालेस रेस्टुरेन्टका संयोजक रिखीराम राणालाई महत्त्वपूर्ण पुरस्कार प्रायोजन गरिदिनु भएकोमा तमु पेलुसङ युकेका अध्यक्ष रणबहादुर टुक लेहेप्री तमुले फेटा ओढाई प्रमाणपत्रको साथमा सम्मान गर्दै धन्यवाद दिएका थिए। विजेता सदस्यहरूलाई पुरस्कार हस्तान्तरणपछि अध्यक्ष रणबहादुर टुक लेहेप्री तमुले कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिएका थिए। नेपाल पत्रकार महासंघ बेलायतले 10औं वार्षिक उत्सव मनाएको छ। लन्डनमा आइतबार आयोजित समारोहमा पत्रकारिता पुरस्कार वितरण, संरक्षक सल्लाहकार सम्मान, मिडिया सम्मान लगायत कार्यक्रम गरी पत्रकार महासंघ बेलायतले वार्षिक उत्सव मनाएको हो। महासंघ बेलायतमा अध्यक्ष ध्रुवराज अर्यालको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा नेपाली दूतावास लन्डनका राजदूत ज्ञानचन्द्र आचार्य प्रमुख अतिथिको रूपमा उपस्थित थिए। प्रमुख अतिथि राजदूत आचार्यले पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरेका थिए। वार्षिक उत्सवको अवसरमा केक पनि काटिएको थियो। कार्यक्रममा एफएनजे युके पत्रकारिता पुरस्कार 2022बाट पत्रकारहरू नवीन पोखरेल र खिमराज राणाभाट पुरस्कृत भए। दुवै पत्रकारहरूलाई सम्मानका साथ 251 पाउन्ड नगद प्रमुख अतिथि र समाजसेवी तथा व्यवसायी रविजङ लामिछानेले हस्तान्तरण गरे। कार्यक्रममा मिडिया सम्मान एभरेस्ट टाइम्स .नेट, नेपाल ब्रिटनेस.com लगायतलाई दिएको थियो। एभरेस्ट टाइम्सको सम्मान प्रबन्ध निर्देशक नगेन्द्र राज नेमाङ र अनलाइन प्रमुख एसके गुरुङले ग्रहण गरेका थिए। नेपाल ब्रिटिसको चिरण शर्मा र चिरञ्जीवी ढकालले ग्रहण गरेका थिए। कार्यक्रममा पत्रकार महासंघको 10औं वार्षिक उत्सवको अवसरमा प्रकाशन गरिएको स्मारिका प्रमुख अतिथि एवं राजदूत आचार्य सहित अतिथिहरूले विमोचन गरेका थिए। कार्यक्रममा विभिन्न विधामा कार्यरत तथा विशिष्ट व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। साथै विभिन्न सङ्घ संस्थाका अध्यक्ष, प्रतिनिधि र व्यवसायीहरूको पनि सहभागिता रहेको थियो। कार्यक्रममा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पठाउनु भएको शुभकामना सन्देश पढेर सुनाएको थियो। बेलायतमा शनिबार तापक्रम 40 डिग्री सेल्सियस पुग्न सक्ने भन्दै पहिलो पटक रातो रङमा अत्याधिक गर्मीको चेतावनी जारी गरिएको छ। त्यहाँ गर्मीको कारण राष्ट्रिय आपतकाल घोषणा गरिएको छ। मौसम कार्यालयले लन्डन, म्यान्चेस्टर र योर्क लगायतका क्षेत्रहरूमा उच्च गर्मी हुने भन्दै सतर्क रहन चेतावनी दिएको छ। अधिकारीहरूले ती क्षेत्रमा जीवनको लागि जोखिम रहेको भन्दै दैनिक दिनचर्या परिवर्तन गर्न आवश्यक रहेको बताएका छन्। अति तापले रेलका लिकहरू पग्लिएर रेलहरू चिप्लिन सक्ने जोखिम रहेको भन्दै रेलहरूलाई गति घटाएर सीमित गराउन समेत भनिएको छ।
केही विद्यालयहरू चाँडै बन्द गरिने र केही अस्पतालहरूमा लिइएको बिरामीको अपोइन्टमेन्टहरू समेत रद्द हुने भनिएको छ। बेलायतमा मङ्गलबार 39.1 डिग्री सेल्सियस 102.4 डिग्री फरेनहाइट तापक्रम रेकर्ड गरिएको छ। मौसम विज्ञान निकाय मौसम कार्यालयका अनुसार यो तापक्रम यस वर्षको सबैभन्दा उच्च तापक्रम हो। ग्याटविक एयरपोर्टमा रेकर्ड गरिएको यसअघिको 38.7 डिग्री सेल्सियसको रेकर्डलाई तल पार्दै उच्च बिन्दुमा पुगेको छ। साथै युरोपमा यस वर्ष उच्च गर्मीको लहर आउने प्रक्षेपण गरिएको छ। कोभिड महामारीका कारण 3 वर्षदेखि याक्थुङ लिम्बू समुदायको महान पर्व मध्ये एक सिसेक्पा तङनाम साउने संक्रान्तिलाई बेलायतमा भव्य रूपमा मनाएका छन्। मेडेस्टोनको यार्डलिङमा रहेको चुम्लुङ देन जग्गामा सम्पन्न सिसेक्पा तङनाम कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा करिब 3500 जनाको सहभागिता रहेको कियाचु युके अध्यक्ष नरबिङ आङबोले बताएका छन्। बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यको प्रमुख आतिथ्यतामा रहेको तङनाममा युकेको 4 राज्यबाट सहभागी भएका थिए। राजदूत आचार्य सहित धर्मपत्नी सुनिता आचार्य, एनआरएनए युकेका अध्यक्ष प्रेम गाहा मगर, नेपाल आदिवासी जनजाति महासंघ नेफिन युके अध्यक्ष कर्मा पहाडी शेर्पा, लन्डन होन्स्लोका पूर्व मेयर एवं काउन्सिलर विष्णु गुरुङ, विभिन्न जातीय संगठनका प्रमुख एवं प्रतिनिधित्वहरू, चुम्लुङ पूर्व अध्यक्ष, पूर्व पदाधिकारी एवं सल्लाहकारहरूलाई किलाङ समूहले स्वागत गरेका थिए। तङनाममा सम्बोधन गर्दै प्रमुख अतिथि राजदूत आचार्यले प्रवासमा रहेका नेपालीहरूको भाषा संस्कृतिको क्षेत्रमा केही काम गर्न दूतावासको इच्छा रहेको समेत बताएका छन्। सिसेङपा तङनामकै अवसर पारेर कियाचुले बेलायतका विभिन्न विद्यालय विश्वविद्यालयहरूबाट उच्च शिक्षा तहको अध्ययन पूरा गरेका याक्थुङ लिम्बू समुदायका युवा विद्यार्थीहरूलाई प्रशंसा पत्र प्रदान गरेको छ। सोही अवसरमा बेलायतको सांगीतिक भ्रमणमा रहेका भोइस अफ नेपाल सिजन 2 का विजेता राम फागो बमेन लिम्बूलाई समेत सम्मान पत्र प्रदान गरिएको थियो। त्यसैगरी 10औं महाधिवेशनबाट पदीय जिम्मेवारीबाट बिदा लिएका निवर्तमान पदाधिकारी सदस्यहरूलाई धन्यवाद पत्र कियाचु युकेले वार्षिक रूपमा प्रदान गर्ने अवार्डहरू वितरण गरिएको थियो। सक्रिय चुम्लुङ कर्मीलाई प्रदान गरिने अवार्ड चुम्लुङ अवार्ड वेस्ट केयर शाखाका निवर्तमान सचिव इन्द्र थक्लुङले हात पारे। यसैगरी यालाङ धान नाच प्रतियोगितामा ग्रेटर लन्डन शाखाले उपाधि हात पारेको छ। समूहले प्रस्तुत गरेको पालाम धान नाच्दा गाइने लोकगीत उत्कृष्ट साबित भएको थियो। सो अवसरमा भोइस अफ नेपालका विजेता राम लिम्बूले गीत प्रस्तुत गरेका थिए। त्यस्तै लिम्बुवान आइडलका रनर अफ एलबी सावा डम्बर युवाहाङले समेत आफ्ना गीत प्रस्तुत गरेका थिए। तङनाममा सहभागी भएर याक्थुङ लिम्बू समुदायको एकता र सांस्कृतिक सम्पदा देखेर आफू ज्यादै प्रभावित भएको मगरसंघ युकेका उपाध्यक्ष रुद्र थापा मगरले प्रतिक्रिया दिए। त्यस्तै किराँत राई यायोखा बेलायतका महासचिव देवेन्द्र खेसेरले समेत सांस्कृतिक मेलामा सहभागी हुन पाउँदा गाउँघरमा पुगेको भान भएको बताए। चारभन्ज्याङ तमु समाज युकेको अध्यक्षमा बेन कुमार गुरुङ चयन भएका छन्। शनिबार 9 जुलाई 2022 का दिन अल्डरसट स्थित एम्पायर हलमा भएको समाजको अधिवेशनबाट गुरुङ सर्वसम्मत चयन भएका हुन्। उनी तमुदी युके लन्डन इकाइका उपाध्यक्ष पनि हुन्। पहिलो सत्रको कार्यक्रममा समाजका विविध विषयहरूमा छलफल गरिएको थियो भने सोही अवसरमा क्याप्टेन कृष्ण बहादुर गुरुङको संयोजकत्वमा मेजर कृष्ण बहादुर गुरुङ र तमुदी युकेका पूर्व अध्यक्ष ज्ञान गुरुङ सहितको 3 सदस्यीय विधान संशोधन कमिटी गठन गरिएको छ। निर्वाचन मण्डलमा चारभन्ज्याङ तमु समाज अन्तर्राष्ट्रिय समन्वय समितिका अध्यक्ष चन्द्र बहादुर गुरुङ र चारभन्ज्याङ तमु समाज हङकङका पूर्व अध्यक्ष कृष्ण घले रहेका थिए। केही समयको छलफलपछि संस्थाको 6औं कार्यसमितिको घोषणा गरिएको थियो। पस्गाउँ सिङ्दी समाज युकेको वार्षिक भेला सम्पन्न भएको छ। तमुदी युकेका अध्यक्ष हितकाजी गुरुङको प्रमुख आतिथ्यतामा तमुदी युकेकै भवन मिचेटमा शनिबार सिङ्दी समाज युकेको वार्षिक भेला सम्पन्न भएको हो।
कार्यक्रममा प्रमुख अतिथि हितकाजी गुरुङ र उनको धर्मपत्नी र गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमुलाई विशेष सम्मान गरिएको थियो। बसगाउँको चिनारी गीतको सर्जक युनिल पूर्णचन्द्र गुरुङ र उक्त गीत निर्माणमा सहयोग पुर्याउने चेलीबेटीहरूलाई पनि सम्मान गरिएको थियो। ग्रेटर रसमुर नेपाली कम्युनिटी GRNC को सांगीतिक साँझ सम्पन्न भएको छ। GRNC को निमन्त्रणामा नेपालबाट आएका कलाकारहरूको बेजोड प्रस्तुति सहित अल्डरसट स्थित एम्पायर हलमा शनिबार 9 जुलाई 2022 मा सांगीतिक साँझ भएको हो। बेलुकी 7:30 बजेदेखि 11 बजेसम्म भएको कार्यक्रममा हास्य कलाकार निराले नृत्य, रिना थापा मगर, लोक तथा दोहोरी गायिका शान्ता रानी परियार र गायक रणबहादुर थापा बिलनले प्रस्तुत गरेका थिए। अध्यक्ष मान गुरुङले भिक्टोरिया डेमा भाग लिने संस्थाका प्रमुखहरूलाई प्रमाणपत्र र आगन्तुक अतिथि कलाकारहरूलाई पुष्पगुच्छा दिएका थिए। सांस्कृतिक कार्यक्रमबाट बचेको रकम अत्यावश्यक मानवीय सहयोगमा खर्चिने अध्यक्ष मान गुरुङले जानकारी दिए। कोरोना भाइरस महामारी पश्चात पहिलो पटक तनहुँ समाज युकेले समर बीबीक्यू पार्टी आयोजना गरेको छ। आगामी 13 अगस्त 2022 मा बेजिङ स्टोकमा सांगीतिक कार्यक्रम सहित बीबीक्यू पार्टी आयोजना गरिएको तनहुँ समाज युकेका अध्यक्ष लेख गुरुङले जानकारी दिए। कार्यक्रम अपराह्न 12 बजेदेखि राति 9 बजेसम्म हुनेछ। कार्यक्रममा विभिन्न गीत सङ्गीत, लोकदोहोरी, नाचगान, तनहुँगे कौराको पनि प्रस्तुति रहनेछ, जसका लागि नेपालबाट चर्चित लोक तथा दोहोरी कलाकारहरू बसन्त बिक, सरिता सरू मगरलाई आमन्त्रण गरिएको छ। अध्यक्ष गुरुङले सबैलाई पार्टीमा उपस्थित भई तनहुँ जिल्लाको गौरव बढाइदिन समेत अनुरोध गरेका छन्। रेस फर लाइफमा सहभागी भएर तमुदी युके आमा समूहले 1131 पाउन्ड क्यान्सर रिसर्च सेन्टरलाई सहयोग गरेको छ। रिडिङमा जुलाई 17 बिहान सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको दौडमा तमुदी युके आमा समूहबाट 15 जना धावकले सहभागिता जनाएका थिए। तमुदी आमा समूहकी महासचिव यशोदा गुरुङको संयोजकत्वमा भएको दौडको क्रममा 79 जनाले सहयोग गर्दा 1131 पाउन्ड सङ्कलन गरिएको थियो। सन् 1994 मा लन्डनबाट सुरु भएको रेस फर लाइफमा केवल 750 महिला सहभागी भएका थिए भने हरेक सालको यो संख्या बढ्दै हाल बेलायतका विभिन्न सहरहरूमा विभिन्न समयमा उक्त कार्यक्रम सम्पन्न हुने गर्दछ। केवल महिलाहरू मात्रै सहभागी हुन पाउने कार्यक्रमले वर्षेनी मिलियन पाउन्ड सङ्कलन गरी संसारमा व्याप्त 200 थरीका क्यान्सरबाट पीडित महिला, पुरुष र बालबालिकाहरूको उपचार र उन्मूलनमा खर्च गर्ने गरिएको महासचिव एवं संयोजक यशोदा गुरुङले जानकारी दिइन्। श्री पञ्चकोशी आर्थर डाँडाखर्क समाज युकेको वार्षिक भेला शनिबार 16 जुलाई 2022 का दिन अल्डरसट होङहाम रोड स्थित एल्डरवुड लेजर सेन्टर एल्डरवुड स्कुलको हलमा भव्य रूपमा सम्पन्न गरेको छ। कार्यक्रममा समाजका वयोवृद्ध ज्येष्ठ सदस्य राजकुमारी गुरुङ र अध्यक्ष क्याप्टेन पदम बहादुर गुरुङको संयुक्त रूपमा दीप प्रज्वलन गरी शुभारम्भ गरेका थिए। क्याप्टेन गुरुङले कोभिड महामारीको असहज परिस्थितिमा पनि आफ्नो नेतृत्वको 3 वर्षे कार्यकालमा अनुकूल वातावरण मिलाई हरेक क्षेत्र तथा पक्षमा विभिन्न सहयोग गरेका सबैलाई धन्यवाद दिए। श्री पञ्चकोशी आर्थर डाँडाखर्क समाज पोखराका संस्थापक अध्यक्ष क्याप्टेन लाल बहादुर गुरुङ र अध्यक्ष सब इन्सपेक्टर कमल गुरुङले पठाएको शुभकामना सन्देश पनि उपस्थित सबैलाई पढेर सुनाएका थिए। कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई बधाई तथा शुभकामनाका साथै पुष्पगुच्छा सहित खादा उडाई सम्मान गरिएको थियो। साथै कार्यक्रममा श्री पञ्चकोशी आर्थर डाँडाखर्क समाज युकेका चेली 90 वर्षीय वयोवृद्ध सुनकुमारी गुरुङलाई सुस्वास्थ्य र दीर्घायुको कामना सहित विशेष सम्मान गरिएको थियो। कार्यक्रममा अध्यक्ष क्याप्टेन पदम बहादुर गुरुङको नेतृत्वमा रहेको 5औं कार्य समितिले 3 वर्षे सफल कार्यकाल पूरा गरेर सर्वसम्मतबाट नवनिर्वाचित 6औं कार्य समितिका अध्यक्षलाई पदभार ग्रहण गरेका थिए। नवनिर्वाचित 6औं कार्य समितिका पदाधिकारीहरू अध्यक्ष जङ्गबहादुर गुरुङ, उपाध्यक्ष गोपाल गुरुङ, सचिव प्रसन्न गुरुङ, कोषाध्यक्ष अमित गुरुङ,
खाद्य संयोजक बुद्धि गुरुङ, सांस्कृतिक सचिव पूजा गुरुङ र वाइन मेम्बर गौतम गुरुङलाई 5औं कार्यसमितिमा अध्यक्ष क्याप्टेन पदम बहादुर गुरुङले खादा लगाएर हार्दिक बधाई तथा सफल कार्यकालको निम्ति शुभकामना दिएका थिए। नवनिर्वाचित अध्यक्ष गुरुङले समाजका हरेक योजना र कार्यहरू सफलतापूर्वक सम्पन्न गर्न सबैको सामूहिक सहयोग अपरिहार्य रहेको बताउँदै सहयोगको निम्ति सबैलाई हार्दिक अपील समेत गरेका छन्। कार्यक्रममा समाजका चेलीबेटीहरूले नृत्य प्रस्तुत गरेका थिए। मनोरञ्जनकै निम्ति सांस्कृतिक सचिव सम्झना गुरुङ र नवनिर्वाचित उपाध्यक्ष गोपाल गुरुङको संयोजकत्वमा 10 वटा नगद पुरस्कार रहेको राफल ड्र पनि सञ्चालन गरिएको थियो। अर्को वर्ष सोही स्थानमा 15 जुलाई 2023 मा कार्यक्रम आयोजना गर्ने घोषणा सहित सम्पूर्ण कार्यक्रम समापन भएको थियो। सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला।